एकदम म हार्ने लगाएको म हार्ने होला छैन म धन्यवाद र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन यो पहिला कुरो म प्रश्न चाहन्छु बोल्न पाइन्छ यो राज्यमा हामीलाई आज हामी स्वतन्त्रलाई स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन आज धरानमा के भइरहेको छ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ यति मात्रै हो नि होइन त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुनु पाएको छैन व्यतिथि हुन पाएको छैन अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन तर आज विडम्बना भन्नुपर्छ आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार व्यतिथि र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु आज मलाई पक्राउ गर्छन् भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ पक्राउ गर्नको लागि हामी दिन तयारी छौँ आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ आज देश विदेशबाट आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनु भएको हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन सबैजना तयारी छौँ हामी यहाँ हो कि होइन Oh!
धन्यवाद र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन यो पहिला कुरो म प्रश्न जान्छु. बोल्न पाइन्छ यो राज्यमा हामीलाई? आज हामी स्वतन्त्रलाई स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ? आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ. त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेका छ. यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुनु पाएको छैन, व्यतिथि हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन. तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार व्यतिथि र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् पक्राउ हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु. आज मलाई पक्राउ गर्छन् भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ. आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ. आज देश विदेशबाट आज नेपाल अधिराज्यभरिबाट विश्वभरि लाउनु भएको हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ. अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन सबैजना तयारी छौँ हामी यहाँ हो कि होइन. Oh, my God.